ओम शांति, ओम शांति, ओम शांति। तो आज पनि बाबाले विशेष गरेर बच्चाहरूले यादमा रहने ठुलो पुरुषार्थ गर्नुपर्छ। यादबाट नै जीवन सुखदायी हुन्छ। तो यादबाट नै सद्विवेकको जागृति हुन्छ, सद्बुद्धि सद्विवेकको जागृति हुन्छ, जसबाट यो भगवानको यादबाट र जीवात्माले सत्कर्मको ज्ञान, सत्कर्म गर्ने शक्ति प्राप्त हुन्छ र बाबाको यादबाट नै दिव्य संस्कारको जन्म हुन्छ। तब उसले जीवनमा सुख पाउँछ, असाध्यै सुख प्राप्ति हुन्छ। यस सृष्टि नाटकलाई उसले सकारात्मक रूपले हेर्न सक्ने शक्तिको विकास हुन्छ। भगवानको स्मृतिबाट असाध्यै सुख प्राप्ति हुन्छ। बाबाले त्यस अति इन्द्रिय सुखको विषयमा यादको बलबाट त्यो सुख पाउने हो आत्माले। अन्य संसारको चीज वस्तु पदार्थ क्षणभङ्गुर छ, यसको सुख पनि त्यस्तै हो, नाशवान छ, नष्ट हुनेवाला। प्रतिपल यो संसार उत्पत्ति हुन्छ, नष्ट हुन्छ। उत्पत्ति र नष्ट हुन पनि बेर लाग्दैन, हैन। हिजो जो मानिसलाई हामीले यताउता सभामा देख्थ्यौं, मञ्चमा देख्दथ्यौं, घरमा देख्थ्यौं, आज चौतारो दोबाटो बिहा बर्तन समारोहमा कहीँ पनि उहाँ भेटिनुहुन्न, हैन। त्यति सुन्दर शरीर, त्यति राम्रो शरीरलाई कति गहनाले सजाइएको, कति चीज वस्तुले अनुलेपन गरिएको शरीरलाई गाउँबाट हुँदै सहरको हुँदै एउटा कुनामा लगेर खाल्टोमा लगेर फ्याँक्दिने र त्यो सडेर कुहिएर जान्छ। शरीरको वास्तविकता भनेको यस्तो किसिमको हो। यसको वास्तविकतालाई भुलेर, हैन, सोचेर जानेर आत्मा अभिमानी हुनुपर्छ। शरीर त के हो? शरीरको आयु भनेको बाबाले भन्नुहुन्छ एकदम झोक्काले हावा लागिरहेको, वायुले हल्लाइरहेको रुखको पातमाथि भएको पानीको जलको कप समान मानिसको शरीरको आयु हो। त्यस्तो क्षणभङ्गुर र अनित्य छ। यस अनित्य शरीरमा कति दिन बास बस्ने हो यो आत्मा, केही पनि थाहा छैन। त्यसकारणले सत्कर्मको अनुष्ठान, सत्कर्मको कमाइमा रात दिन दत्तचित्त हुनुपर्छ र आत्मस्वरूपमा स्थित हुनुपर्छ। त्यही नै भाग्यमानी हो, हैन। दुर्भाग्यशाली जीवात्मालाई वासना कामनाले आसक्त भएर, हैन, ऊ त्यतापट्टि आकर्षित हुन्छ र ऊ दुर्मतिलाई प्राप्त गर्दछ, हैन। सद्मति हुँदैन, उसको दुर्मति हुन्छ। त्यसकारणले याद भनेको त्यस्तो शक्ति हो। जसरी एउटा सानो बच्चालाई आफ्नो आमाको काख राज सिंहासनमा बसे भन्दा पनि बढी उसलाई आनन्द र सुख प्राप्त हुन्छ। अरू मान्छेले जति बोलाउँदा पनि त्यो बच्चा जाँदैन, आफ्नै आमाको काखमा त्यो बच्चा बसिरहेको हुन्छ। त्यस्तै प्रकारले बच्चे तिमीलाई पनि शिव बाबाको याद त्यस्तै हुनुपर्छ। अरू कसै पनि व्यक्ति वस्तु पदार्थमा रिन्छक मात्र पनि तिम्रो बुद्धि जानै हुँदैन, नत्र तिमीले बडा दुःख प्राप्त गर्दछौ। यति दुःखदायी र दिन र हीनतालाई प्राप्त गर्दछौ, अन्तमा तिमीलाई पश्चाताप हुन्छ। सुख दिने मैले मात्र हो, सुखको सागर म मात्रै हुँ। मामेकम शरणम ब्रज भनेको म एकको मात्र शरणलाई ग्रहण गर्यौ भने मात्र तिम्रो जीवन सुखदायी हुन्छ र अरूलाई पनि तिमीले सुखको भाइब्रेसन यो सृष्टिलाई बनाउन सक्छौ र तिम्रो योग बलबाट यो सृष्टि स्वर्ग हुन्छ। बाबाले भन्नुहुन्छ भोग बलबाट संसार नर्क बन्दछ। भोग बलबाट सन्तान उत्पत्ति गर्ने कलियुगमा हो भने सत्ययुगमा योगको शक्तिबाट, योगको बलबाट, हैन, आत्माले, हैन, शक्ति प्राप्त गर्दछ। बाबा भन्नुहुन्छ यसरी योग बललाई जम्मा गर, हैन, योगको शक्तिलाई जम्मा गर्ने भन्नुभएको छ। तो मुरलीको तो आज मिति 2077 फागुन 13 गते बिहिबारको दिन, तदनुसार 25/2/2021 को बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ मिठे बच्चे, तिमीले यादमा रहने पुरुषार्थ अवश्य गर्नु छ, किनकि यादको बलबाट नै तिमी विकर्मा जित बन्छौ। मिठी बच्चे, तिमीले यादमा रहने पुरुषार्थ अवश्य गर्नुपर्छ,
किनकि यादको बलबाट नै तिमी विकरमा जित बन्छौ। शिशिर भाइ एकछिन प्रश्न छ, कुन चाहिँ ख्याल आयो भने पुरुषार्थमा गिरावट आउँछ? कुन चाहिँ विचार आयो, ख्याल आयो भने पुरुषार्थमा गिरावट आउँछ? ईश्वरीय सेवाधारी बच्चाहरूले कुन चाहिँ सेवा गरिरहन्छन्? कुन चाहिँ ख्याल आयो भने पुरुषार्थमा गिरावट आउँछ? ईश्वरीय सेवाधारी बच्चाहरूले कुन चाहिँ सेवा गरिरहन्छन्? कुन चाहिँ विचार आयो भने ईश्वरीय पुरुषार्थमा, आध्यात्मिक पुरुषार्थमा गिरावट आउँछ? ईश्वरीय सेवाधारी बच्चाहरूले कुन चाहिँ सेवा गरिरहन्छन्? उत्तर छ, कति बच्चाहरूले सम्झिन्छन् अझै समय बाँकी छ। बाबाले के भन्नुभयो? अझै समय बाँकी छ, अन्तिममा पुरुषार्थ गरिहाल्छौं, तर मृत्युको नियम कहाँ छ र? भोलि भोलि भन्दै मर्छौ, समय अझै छ, बढी गरुला भन्ने सोचेर तिमीले के गर्छौ? आफ्नो अमूल्य दुर्लभ समय आएको गएको यो समयको पत्तै हुँदैन, हैन? कति बच्चाहरूले सम्झिन्छन् अझै समय बाँकी छ, अन्तिममा पुरुषार्थ गरिहाल्छौ, तर मृत्युको नियम कहाँ छ र? छ नियम मृत्युको? छैन। मृत्युको नियम कहाँ छ र? भोलि भोलि भन्दै मर्छौ, भोलि गरुला भन्दा भन्दै तिमी के भइहाल्छौ भन्नुभयो? मर्छौ। त्यसैले यस्तो नसम्झ धेरै वर्ष बाँकी छ, अन्तिममा छलाङ्क लगाउनेछौ। यस्तो ख्यालले अझै गिराइदिन्छ, यस्तो विचारले अझै के गरिदिन्छ? पछि गरुला, यति समयपछि गरुला भन्ने जो विचार छ यसले अझै के गरिदिन्छ भन्नुभयो? गिराइदिन्छ। जति हुन सक्छ यादमा रहने पुरुषार्थ गर, श्रीमत अनुसार, हैन? भगवान शिव बाबाको श्रीमत अनुसार आफ्नो कल्याण गरिराख। ईश्वरीय सेवाधारी बच्चाहरूले आत्माहरूलाई मुक्त गर्ने, पतितहरूलाई पावन बनाउने सेवा गरिरहन्छन्। ईश्वरीय सेवाधारी बच्चाहरूले आत्माहरूलाई मुक्त गर्ने, पतितहरूलाई पावन बनाउने सेवा गरिरहन्छन्। जति हुन सक्छ किसिम किसिमबाट याद गर्ने मेहनत, किसिम किसिमबाट पुरुषार्थ गर्ने तरिकाहरू सिकेर, हैन? बाबाले भन्नुहुन्छ पुरुषार्थ गर र भगवानको श्रीमत अनुसार आफ्नो कल्याण गरिराख। गीत छ ओम नमो शिवाय, ओम शान्ति। यो त बच्चाहरूलाई सम्झाइएको छ, निराकार बाबाले साकार बिना कुनै पनि कर्म गर्न सक्नुहुन्न। ज्योतिबिन्दु निराकार बाबालाई कर्म गर्नको लागि साकारमा आउन पर्ने, आएर कर्म गर्नु, पाठ खेल्न सक्नुहुन्न। रुहानी बाबा आएर ब्रह्म बाबाद्वारा रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। सम्झाउन पनि ब्रह्म बाबाको तनमा आउनै पर्ने, नआइकन हुँदै नहुने। योग बलद्वारा नै बच्चाहरूलाई सतो प्रधान बन्नु छ, फेरि सतो प्रधान विश्वको मालिक बन्नु छ। मालिक बन्नु छ यो बच्चाहरूको बुद्धिमा छ। कल्प कल्प बाबा आएर राजयोग सिकाउनुहुन्छ। हर 5000 वर्षपछि शिव बाबा आएर राजयोग, राजविद्या बाबाले सिकाउनु हुन्छ। बाबा आएर ब्रह्मद्वारा आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ, अर्थात् मनुष्यलाई देवता बनाउनुहुन्छ। मानिसलाई नै साक्षात देवता बनाउने। यो त देवता बन्ने कलेजमा आएर देवता बन्ने, नलेज लिने ठाउँ, ज्ञान लिने ठाउँ। कलेजमा जबसम्म आइदैन नलेजको ढोका, ज्ञानको ढोका पनि बन्द हुन्छ, हैन? बाबा भन्नुहुन्छ मनुष्य जो देवी देवता थिए ती अहिले परिवर्तन भएर शूद्र पतित बनेका छन्। शूद्र बने, पतित बने, विकारी बने। दुनिया जब पारस्परिक थियो, पवित्रता, सुख, शान्ति सबै थियो। यो 5000 वर्षको कुरा हो, हैन? जहाँ प्युरिटी हुन्छ, पवित्रता हुन्छ, त्यही बल्ल सुख पनि छ, शान्ति पनि छ, आनन्द पनि छ।
पवित्रता हराएपछि पवित्रता दुर्लभ भयो भने, पवित्रतामा कमजोरी आयो भने, किन भन्दा जीवात्मामा जब रजोगुणको उदय हुन्छ, आत्मा दर्शन गर्ने शक्ति नष्ट हुन्छ। आत्मालाई देख्ने शक्ति नाश भएर उसलाई शरीरलाई हेर्ने बुद्धि आउँछ। फलाना कति राम्रो रहेछ भन्ने बुद्धि आयो। रजोगुणले गर्दा आत्मालाई देख्ने शक्तिको नाश भयो। त्यो रजोगुणको उदय हुँदाखेरि जब सतोगुण सतोप्रधान अवस्था हुन्छ, उसको सूर्य समान उसको आत्मिक दृष्टि, आत्मिक स्मृतिलाई उसले सूर्य समान अटल भएर उसले त्यो स्मृतिलाई प्राप्त गर्दछ र उसले दृष्टि पनि त्यस्तै आत्मिक दृष्टिले हेर्दछ। हरेक व्यक्ति आत्मा हुनुहुन्छ हैन, चम्किरहेको सितारा हुनुहुन्छ, त्यो दृष्टि सूर्य समान चम्केको हुन्छ। बाबा भन्नुहुन्छ पारस्परिक थियो, पवित्रता सुख शान्ति सबै थियो। यो 5000 वर्षको कुरा हो। एकुरेट हिसाब किताब बाबा बसेर सम्झाउनुहुन्छ। वहाँ भन्दा उच्च त कोही पनि छैन। सृष्टि वा वृक्ष जसलाई कल्प वृक्ष भनिन्छ, त्यसको आदि मध्य अन्त्यको रहस्य बाबाले नै बताउन सक्नुहुन्छ। जुन देवी देवता धर्म थियो त्यो अहिले प्राय लोप भएको छ। देवी देवता धर्म त अहिले छैन। देवताहरूका चित्र अवश्य छन्, मन्दिरमा चित्रहरू छन्, तर त्यो धर्म चाहिँ अहिले के छैन, छैन। कसैभित्र पनि त्यो देवताको धर्म, कोही मान्छेको भित्र पनि धर्म छैन, दैवी गुण छैन, दैवी आचरण, देवताको आचरण, देवताको कर्म, देवताको स्वभाव, देवताको खानपान छ त? केवल मन्दिरमा के छन्, केवल घर घरमा फोटा मात्रै टाँसेका छन्, तर मान्छेको भित्र चाहिँ दैवी आचरण, दैवी स्वभाव, दैवी गुण, दैवी खानपान राक्षसको छ, तर मन्दिरमा पूजा कोठामा फोटा कसका छन्? पूजा कोठामा फोटा देवी देवताका छन्, खानपान के को छ? राक्षसको छ। कुरा मिल्यो त? खानी र पिउने राक्षसको, पूजा कोठामा फोटा मात्रै देवताका राखेका छन् मान्छेहरूको घरमा, घर घरमा। ल हेर्नुहोस्, त्यस कारणले देवता धर्म के भयो? नष्ट भयो पृथ्वीमा। देवताको गुण, बानी बेहोरा, बोली चाली, आचरण, मान्छे त के भयो भन्दा सुरै नभएको बेसुर, आसुरी सम्प्रदायको बाबाले भन्नुहुन्छ। बताउन, जुन देवी देवता धर्म थियो त्यो अहिले प्राय लोप भएको छ। देवी देवता धर्म त अहिले छैन। देवताहरूका चित्र छन्। ल हेर्नुहोस्, देख्नुभयो? देवताहरूका चित्र अवश्य छन्। यो त हिन्दूहरूले जानेका छन्। सत्ययुगमा लक्ष्मी नारायणको राज्य थियो हैन। हुन त शास्त्रहरूमा कृष्णलाई द्वापरमा लगेका छन् हैन, यो भुल गरिदिएका छन्। अब कृष्णलाई द्वापरमा, कंसलाई, रामलाई स्वर्गमा, कृष्णलाई द्वापरमा, जता मन लाग्यो त्यतै लगिदिने हैन। यो भुल गरिदिएका छन्। बाबा नै आएर भुलेकाहरूलाई पुरा मार्ग बताउनुहुन्छ। मार्ग बताउने बाबा आउनुहुन्छ अनि सबै आत्माहरू मुक्तिधाममा जान्छन् हैन। त्यसैले उहाँलाई भनिन्छ सर्वका सद्गति दाता, रचयिता एउटै हुनुहुन्छ। सृष्टि एउटै हो, विश्वको इतिहास भूगोल एउटै हो, त्यो दोहोरिरहन्छ। सत्ययुग त्रेता हुन्छ संगम युग। सत्य, त्रेता, द्वापर, कली, अन्त्यमा हुन्छ कुन युग? दुईवटा युग, सत्य र कलीको संगम। आत्मा र परमात्माको मिलन हुने समयलाई के भनिने रहेछ? संगम, मिलन। आत्मा र परमात्माको मिलन हुने समयलाई संगम भनिन्छ। यो संगम युग हो, पुरुषोत्तम संगम युग। सत्य, त्रेता, द्वापर, कली फेरि हुन्छ संगम युग। यस्तो पतित दुनियाँ, भ्रष्टाचारी दुनियाँ, अनुशासनहीन दुनियाँ, आचरण र मर्यादाले नष्ट भएको दुनियाँ, धर्मविहीन मनुष्य,
धर्मविहीन मनुष्य पशु बराबर। अब लड्ने मर्ने निद्रा भोजन यो सबै के छ, पशुमा पनि छ मान्छेमा पनि छ। जो धर्मविहीन छ, ज्ञानविहीन, ईश्वरको ज्ञानले आफूलाई सजाएको आफ्नो बुद्धिमा भगवानको ज्ञानले रित्तिएको छ। भौतिक ज्ञानलाई नै सर्वस्व ठान्दछ उसले। खाने ल्याउने पिउने धन सम्पत्तिको ज्ञानलाई सर्वस्व सम्झिन्छ, ईश्वरको ज्ञानलाई तुच्छ सम्झिन्छ। त्यही मान्छेको बुद्धि आसुरी बुद्धि हो हैन। दुर्योधन भनेको त्यही हो। दुर्योधनसँग धन सम्पत्ति थियो, तर उसको बुद्धिमा भगवानको ज्ञानलाई उसले हेला गर्थ्यो। भगवानको ज्ञान उसले सुन्दैनथ्यो, भगवानको शक्तिमा विश्वास गर्दैनथ्यो। किन भन्दा बडा अहंकारी थियो। अहंकारले बुद्धिको ढोकालाई ठ्याक्कै बन्द गरिदिन्छ हैन। बडा अहंकारी थियो, त्यसकारणले उसले अमृतलाई विष बराबर ठान्यो। विषलाई के माने उसले? अमृतै माने। त्यही भएर दुर्योधनको लास्टमा के भयो? सर्वनाश भयो। अर्जुन के हुनुहुन्थ्यो? विनम्र हुनुहुन्थ्यो, आज्ञाकारी हुनुहुन्थ्यो, एकदम सहनशील हुनुहुन्थ्यो। जो व्यक्ति सहनशील छैन त्यो व्यक्ति यो ज्ञान मार्गमा चल्न सक्दैन हैन। सहनशील छैन, सहँदैन भने हैन। एउटा हुन्छ नि, एउटा मूर्तिकारले एउटा खोलाबाट ढुङ्गा ल्यायो, एकपटक हान्ने बित्तिकै त्यो प्याटै फुट्यो। प्याटै फुटेपछि के भयो? त्यो मूर्ति बन्यो त। दोस्रो ल्यायो, यो त गुल्ट्यायो खोलामा लगेर फ्याँकिदियो, त्यस्तोलाई काम छैन यसको यहाँ। दोस्रो ढुङ्गो ल्यायो, फेरि उसले फेरि ठोक्न थाल्यो। अब त बनिसक्यो भनेपछि प्याटै फुट्यो, चर्क्यो। यत्रो मेहनत गरियो भनेर त्यसलाई आँगन त्यो मन्दिरको छेउछाउमा कहीँ लर त्यसलाई दबाएर राख्यो, टेक्ने ठाउँमा, चप्पल राख्ने ठाउँमा। यत्रो मेहनत गरियो, कहाँ लगेर खोला गुल्ट्याउने यसलाई? यहीँ यसै कलाकृति अलिअलि भइन्छ भनेर। अब तेस्रो म ढुङ्गो ल्यायो, कुर्ता त्यो चाहिँ सहन त सह्यो, तर अब ठिक्क भएर मूर्ति बन्ने बेला भयो भन्ने बेलामा चरक्क अलिकति भए पनि चर्क्यो। अब त्यो त राख्ने कुरा भएन। ओहो, यत्रो मेहनत गरियो भनेर यो भित्र दैलाको ठेला हुन्छ नि मन्दिरको, हो त्यहाँसम्म भए पनि यसलाई साह्रै ठुलो अर्को आयो, कुर्ता ठोक्दा ऊ कति बेलै पनि उसले चर्केन। उसले सहनशील भएर उसले चाहिँ ऊ कति पनि दोषखोट उसमा आएन। तब त्यसलाई के गयो? थानमा लगेर राख्नको लागि स्थानमा लगेर राख्न। अब यो सोफामा ल्याएर यो गद्दीमा ल्याएर मान्छेलाई राख्नको लागि पनि त के चाहिन्छ? अलिकति चाहिँदैन र सबै कुरा चाहिन्छ नि त। त्यस्तै गरेर अब स्वर्गमा गएर राज सिंहासनमा बस्ने भनेपछि त कस्तो कुराहरू चाहियो? गुणहरू चाहियो हैन। त्यसकारणले दिव्य गुणहरू बाबाले भन्नुहुन्छ सतयुगमा हुन्छ त्यस्तैले अवश्य कलियुगको विनाश हुन्छ। विनाशभन्दा पहिला स्थापना हुन्छ। सतयुगमा त स्थापना हुँदैन, भगवान आउनुहुन्छ नै तब जब पतित दुनियाँ हुन्छ। सतयुग त हो नै पावन दुनियाँ। पतित दुनियाँलाई पावन दुनियाँ बनाउन भगवानलाई आउनुपर्छ। अहिले बाबाले अति सहज युक्ति बताउनुहुन्छ। देहका सबै सम्बन्ध छोडेर देही अभिमानी बनेर बाबालाई याद गर। सम्बन्ध किन छोड्ने भन्नुभयो भन्दा त्यो सम्बन्धले पनि अहिले अपार सुख छ, भोलि फेरि त्यही सम्बन्धले अपार दुःख दिन्छ हैन। अहिले सम्बन्ध छ, फेरि मृत्यु भएपछि विच्छेद हुन्छ। कहाँ हो हैन। परमात्माको सँगको सम्बन्ध मात्र जीवात्मासँग अविनाशी हुने भएको हुनाले अविनाशी सम्बन्ध भगवानसँग सर्व सम्बन्धले शिव बाबालाई याद गर। कोही त पतित पावन हुनुहुन्छ। भक्तहरूलाई फल दिने एउटै भगवान हुनुहुन्छ। भक्तहरूलाई ज्ञान दिनुहुन्छ। पतित दुनियाँमा ज्ञान सागर नै आउनुहुन्छ पावन बनाउनको लागि। पावन बन्छौ योगद्वारा। बाबा बिना त कसैले पवित्र बनाउन सक्दैन। सारा संसार अपवित्र बनाउनेवाला हो। यो सबै कुरा बुद्धिमा धारण गराइन्छ अरूलाई सम्झाउनको लागि। अरूलाई सम्झाउन पनि बुद्धिमा के गर्न पर्यो? बुद्धिमा धारणा भए पो सम्झाउने। एउटा डाक्टरले चाहिँ कति औषधिको ज्ञान बुद्धिमा राखेको हुन्छन् र पो रोगीलाई उपचार गराउन पाउँछन्। यिनलाई यो दुखेको छ त यो दबाई भए ट्याक्क हुन्छ
त्यस्तै गरेर हामी पनि के हौं बाबाका रुहानी डाक्टरहरू। रुहानी डाक्टरले अब मानसिक चिन्ताको बिमारीलाई के, अशान्ति भएकोलाई के, यी सबै ज्ञानहरू, योग कसरी लगाउने, यी सबै प्वाइन्टहरू बुद्धिमा के हुनुपर्छ, राख्नुपर्छ। अनि बल्ल तिमीले शिव बाबाको ज्ञान सेवा गर्न सक्छौ भन्नुभयो बाबाले। बाबा बिना कसैले पावन बनाउन सक्दैन। यो सबै कुरा बुद्धिमा धारण गराइन्छ। अरूलाई सम्झाउनको लागि घर घरमा गएर सन्देश दिनु छ हैन। घर घरमा गएर आफूलाई आत्म सम्झेर ज्योतिर्बिन्दु शिव बाबालाई याद गर्नुभयो भने 63 जन्मको विकर्म विनाश हुन्छ र तपाई मानिसबाट देवता बन्नुहुन्छ। बाबालाई चिनेर याद गर्नु, यो सन्देश घर घरमा गएर सुनाऊ भन्नुभयो बाबाले। जानुभएको छ त घर घरमा, घर जानै शर्मा लाग्छ अर्का घर भनेर। घर घरमा गएर सन्देश दिनुपर्छ। बाबाले भन्नुहुन्छ यो सबै कुरा बुद्धिमा धारण गराइन्छ अरूलाई सम्झाउनको लागि हैन। घर घरमा सन्देश दिनु छ यस्तो भन्नु हुँदैन भगवान आउनु भएको छ। धेरै युक्तिसँग सम्झाउनु पर्ने हुन्छ, डाइरेक्ट कुराहरू पनि भन्न हुँदैन, युक्तिले सम्झाउनु पर्छ भन्नुभयो। एउटा हुन्छ लौकिक पिता, दोस्रो पारलौकिक पिता। दुःखको समयमा पारलौकिक पितालाई नै याद गर्छन्। दुःख परेपछि मात्रै होइन, सुख पर्दा पनि सम्झे भने दुःख पर्दै पर्दैन। सुख पर्दा भुलेरै बस्ने हैन। सुख यही मेरो घर हो, यहाँभन्दा अब मलाई के चाहियो र, यहाँभन्दा सुख अरू के छ र मलाई। ल हेर्नुहोस्, अब भूकम्प आयो भने त्यही घर पहिला के हुन्छ, भत्किन्छ हैन। सेकेन्डमा अरबपति, सेकेन्डमै रोडपति, सेकेन्डमा बगैँचा, सेकेन्डमा मरुभूमि, सेकेन्डमा तलाउ थियो, सेकेन्डमा मरुभूमि। यो संसार एक सेकेन्डमा यो संसार परिवर्तन हुन्छ हेर्नु। त्यसकारण यो सबै चिज अस्थायी हो भनेर ठान्नु, यो सबै शिव बाबाको हो भनेर ठान्नु हैन। नत्र भने दुःख पाइन्छ पछि। किन भन्दा यो चाहिँ एउटा मृग तृष्णा समानको संसार हो हैन, मृगको तृष्णा हैन। त्यस्तै हो। त्यस भएर त्यहाँ भुल्नु हुँदैन। दुःखको समय पारलौकिक पितालाई नै याद गर्छन्। सुखधाममा कसैले पनि याद गर्दैनन्। सत्ययुगमा लक्ष्मी नारायणको राज्यमा सुख नै सुख थियो, पवित्रता, शान्ति, समृद्धि थियो। बाबाको वर्षा मिल्यो, फेरि पुकार्छन् किन? आत्माले जान्दछ हामीलाई सुख छ, यो त कसैले जसले पनि भन्दछन् त्यहाँ सुख नै सुख हुन्छ। बाबाले दुःखको लागि त सृष्टि रच्नु भएको होइन। बाबाले दुःखको सृष्टि कहाँ रच्नुहुन्छ? भगवानले त भगवानको शरणमा आएपछि त के हुन्छ, सुखै सुख हुन्छ, आनन्दै आनन्द हुन्छ, खुसी नै खुसी हुन्छ। त्यही भएर दुःख हर्ता सुख कर्ता त्यसैले भनिएको हो बाबालाई। यो बनी बनाऊ खेल हो जसको पाठ अन्तिममा छ। 2-4 जन्म लिन्छ, ओस अवश्य बाँकी समय शान्तिमा रहन्छ। बाँकी ड्रामाको खेलबाट नै निस्कियोस् यो हुन सक्दैन। खेलमा त सबै आउनु पर्छ। 1-2 जन्म मिल्छ, बाँकी समय मानव मोक्ष मिले जस्तै हुन्छ। आत्मा पाठधारी होनी। आत्मा के छ भन्नुभयो बाबाले? ज्ञानमुआ आत्मा के हो ल भन्नुहोस् त? आत्मा पाठधारी हो। आत्माले पाठ नखेलिकन रहन सक्दैन। त्यही भएर परमधाम जान्छ, फेरि पाठ खेल्नको लागि यो धरतीमा आत्मा आइहाल्छ नि। कुनै आत्मालाई उच्च पाठ मिलेको छ, कुनैलाई फेरि कम हैन मिलेको छ। यो पनि अहिले तिमीले जानेका छौ। गायन गरिन्छ, ईश्वरको कसैले अन्त्य पाउन सकिँदैन। बाबा नै आएर बताउनुहुन्छ रचयिता र रचनाको आदि मध्य अन्त्यको विषयमा। जबसम्म रचयिता स्वयं आउनुहुन्न तबसम्म रचयिता र रचनालाई जान्न सकिँदैन। बाबा नै आएर बताउनुहुन्छ म साधारण तनमा प्रवेश गर्छु। शिव बाबाले के भन्नुभयो? म के गर्छु भन्नुभयो?
साधारण तनमा प्रवेश गर्छु। म जसमा प्रवेश गर्छु उनले आफ्नो जन्मको बारेमा जानेका छैनन्, हैन? उनलाई बसेर 84 जन्मको कथा सुनाउँछु। कसैको पार्टमा चेन्ज हुन सक्दैन। यो बनी बनाऊ खेल हो। पहिले यो चाहिँ पार्ट, हाम्रो जो पार्ट छ पहिला नै यो स्क्रिप्ट पहिले लेखिसकेको छ, पहिले बनी बनाऊ छ, त्यो के हुने दोहोरिने मात्रै रहेछ। हेर्नु, यो पनि कसैको बुद्धिमा बस्दैन। बुद्धिमा तब बस्छ जब पवित्र भएर पढ्छन्। राम्रोसँग बुझ्नको लागि 7 दिन भट्टी हुन्छ। 7 दिनसम्म अब कोर्स गराउनु पर्यो बुझाउनको लागि, हैन? बसाउनु पर्यो कोर्स गराउन। भागवत आदि पनि 7 दिन लगाउँछन्। यहाँ पनि समझमा आउँछ। कम से कम 7 दिनको कोर्स नगरी कसैले बुझ्नै सक्दैन, हैन? त्यही भएर आफ्ना इष्टमित्रलाई पनि सिधै मुरली क्लासमा ल्याउनु भन्दा पहिला 7 दिनको के गराउनु पर्छ? कोर्स गराउनु पर्छ। कोर्स गराएपछि बल्ल समझमा आउँछ, स्मृति आउँछ, बुद्धिमा आउँछ, अनि सजिलो हुन्छ। नत्र भने थाहै हुँदैन, कसैले बुझ्नै सक्दैन। कसैले त राम्ररी बुझ्छन्, कसैले त 7 दिन कोर्स गरेर पनि केही पनि बुझ्दैनन्। 7 दिन कोर्स गरे, भोलिपल्टबाट आउँदैन त्यो मान्छे। भनेपछि उसलाई केही पनि कुरा टचिङ भएको रहेन, केही बुझेकै रहन्छन्, बुद्धि बुझ्दैनन्, बुद्धिमा बस्दैन। भगवान शिव बाबाको अमृत ज्ञान बुद्धिमा के भएन? बसेन, बुद्धिमा बसेन। भन्छन् म त 7 दिन आएँ, मेरो बुद्धिमा त केही पनि बसेन। उच्च पद पाउनु छैन भने बुद्धिमा भगवानको ज्ञान बस्दैन, हैन? भाग्यमा छैन, उच्च तकदीर बन्नु छैन उनको भने शिव बाबाको ज्ञान बुद्धिमा बस्दैन। ठिक छ, फेरि पनि उनीहरूको कल्याणार्थ भयो नि प्रजा त यसरी नै बन्छन्। बाँकी राज्य भाग्य लिन त गुप्त मेहनत चाहिन्छ। राज्य लिनको लागि गुप्त मेहनत चाहिन्छ। बाबालाई याद गर्नाले नै विकर्म विनाश हुन्छ। अब गर नगर, गर्दिन म भन्छ भने के गर्ने त? म गर्दिन, म बन्दिन, म आउँदिन, म सुन्दिन, मलाई फुर्सद छैन भन्छ भने के भन्ने त नि? ल भन्नुहोस् त। म गर्दिन, म भ्याउँदिन, म आउँदिन, म सुन्दिन भनेपछि के गर्ने, हैन? के भन्ने नि के भन्ने? बाबालाई याद गर्नाले नै विकर्म विनाश हुन्छ। अब गर नगर, बाबाको निर्देशन त यही नै हो। प्यारो वस्तुलाई त याद गरिन्छ नि, भक्ति मार्गमा पनि पुकार्छन्, हे पतित पावन आउनुहोस्, पुकार्छन् भक्तिमा पनि। अब उहाँ मिल्नु भएको छ भन्नुहुन्छ, मलाई याद गर्यो भने कट निस्किन्छ। कट भनेको के हो? पाप। भित्र पाप छ नि, भित्र पाप जमेर बसेको छ। विकर्म 63 जन्मको पाप कर्मको बोझा भित्र जमेर बसेको छ। त्यसैले बाबाले कट भन्नुभयो। त्यो कट ननिस्केसम्म हामी देवता बन्न सकिँदैन। मलाई याद गर्यो भने कट निस्किन्छ। बादशाही सहजै कहाँ मिल्छ र? केही त मेहनत गर्नुपर्ने हुन्छ नि। यादमा नै मेहनत छ। मुख्य हो नै यादको यात्रा। धेरै याद गर्नेले कर्मातीत अवस्थालाई प्राप्त गर्छ। पुरा याद नगरेमा विकर्म विनाश हुँदैन, हैन? पुरै यादले जब अग्निको रूप लिन्छ, लगन भन्छन्। लगन भनेको के हो? लगन भनेको चासो खाँचो लिएर एकदम दत्तचित्त हुनु, त्यही कुराको खोतल्ने कि त्यसै विषयलाई, त्यो भन्दा अरू विषयलाई नखोतल्ने, एकदम एकाग्र, एकता, एकान्त, त्यो विषय वस्तुलाई कसरी मैले पाउनु होला भनेर ध्यान जति पुरा त्यसैमा लगाउँछ भने त्यस्तो पुरुषार्थलाई के भनिन्छ? लगन। त्यो लगन नभइकन पाप नाश हुँदैन, विकर्म विनाश हुँदैन। योग बलद्वारा नै विकर्म जित बन्नु छ। पहिला पनि योग बलबाट नै विकर्मलाई जितेका हौ। लक्ष्मी नारायण पनि यति पवित्र कसरी बने, हैन? आज मान्छे त गएर नमस्कार ढोक गर्छन्, हैन? सबैले पूजापाठ गर्छन्, धुपबत्ती अगरबत्ती आरती घुमाउँछन्।
कसरी पवित्र बन्नुभयो त नि? कुन उपायले बन्नुभयो? कसले बनायो? कहिले बन्नुभयो? कुन विद्या पढेर त्यस्तो बन्नुभयो भन्ने कुरा कसैले पनि त्यस विषयमा सोच्दैनन्। अब पुजारीले नै सोचाउनु न, पूजा पाठ गर्न जाने मान्छेलाई पनि त्यसको चिन्तन कसलाई हुन्छ र? हुँदैन। जबकि कलियुग सत्ययुग अन्त्यमा कोही पनि पवित्र छैनन्। यसमा त स्पष्ट छ। यो गीता ज्ञानको अध्याय दोहोरिएको छ। शिव भगवान वाच भूल त भइरहन्छ नि, बाबा नै आएर अभूल बनाउनुहुन्छ। यहाँ जति पनि शास्त्र छन् ती सबै हुन् भक्ति मार्गका। बाबा भन्नुहुन्छ, मैले जे भनेको थिएँ त्यो कसैलाई पनि थाहा छैन। जसलाई भनेको थिएँ उनीहरूले पद पाए। 21 जन्मको प्रारब्ध पाए, फेरि ज्ञान प्राय लोप हुन्छ। तिमीले नै चक्कर लगाएर आएका हौ। कल्प पहिला जसले सुने उनी आउँछन्। अहिले तिमीले जानेका छौ हामीले कलमी लगाइरहेका छौँ मनुष्यलाई देवता बनाउन। कलमी भनेको के रहेछ डनरा दाजु? कलमी लगाउनु। बुढो रुखमा हाँगालाई के कलमी लगाएको देख्नु भएको छैन? कल्पी काट्ने भन्छ। रुख बुढै छ तर त्यो बुढो रुखबाट बिरुवा निकाल्नेलाई के भनिन्छ? कलमी लगा। संसार बुढो छ, संस्कार हाम्रो त्यही थियो, त्यो संसार दुनियाँमै थियो हैन? त्यस्तो पतित खानपान चालचलन थियो। त्यहीँबाट बाबाले आएर के गर्नुभयो? हामी बच्चाहरूलाई के गर्नुभयो? कलमी लगाउनु भयो हैन? नयाँ त्यस्तो बुढोबाट नयाँ बनेर फेरि त्यहीँबाट हेर्नुहोस् फल फल्ने मर्न लागेकोबाट कल्पी काटेको कलमी भन्छ नि हो। हामीलाई पनि त्यस्तोबाट बच्चा बनाउने शिव बाबाले आएर देवी देवता बनाउने कल्पी काटेको भयो कि भएन पवित्र माताजी? भयो कि भएन? अब पुरानो सोचाइ, पुरानो खानपान, पुरानो बानी बेहोरा नभइकन बाबा शिव बाबाको संस्कार हैन, ब्रह्मा बाबाको संस्कारलाई फलो गर्ने, त्यो संस्कारलाई ल्याएपछि के भयो? पुरानो जति हट्यो, नयाँ जति आयो। यही हो कलमी काटेको। हामीले कलमी लगाइरहेका छौँ मनुष्यलाई देवता बनाउन। यो हो दैवी वृक्षको कलमी। ती मानिसहरूको फेरि ती वृक्षको कलमी धेरै लगाइरहन्छन्। बाबा आएर भिन्नता बताउनुहुन्छ। बाबाले दैवी फूलहरूको कलमी लगाउनुहुन्छ। उनीहरूले त जङ्गलको कलमी लगाइरहन्छन्। तिमीले देखाउँछौ पनि कौरवले के गर्छन्, पाण्डवले के गर्छन्। के गरेर कौरव नाम भयो? के काम गरे? के गुण थियो? कुन बोली वचन बोले? कस्तो व्यवहार गरेर उनको कौरव नाम भयो? कुन गुण कुन कर्तव्यले पाण्डव नाम भयो? कसरी पाण्डव भए? कसरी कौरव भए? सोम भाइ, कसरी कौरव भए? कसरी पाण्डव भए? चरित्रले गर्दा। चरित्र, आचरण, खानपान, बानी बेहोराले गर्दा कौरव भए। त्यसैले गर्दा हैन पाण्डव पनि अब त्यो दिव्य चरित्रले गर्दा पाण्डव भए। हामीले बाबाले के भन्नुहुन्छ? कौरव भन्नुहुन्छ कि पाण्डव भन्नुहुन्छ? पाण्डव हो। पाण्डव सेना। प्रीत बुद्धिलाई पाण्डव, भगवानसँग प्रीत बुद्धि भएकालाई पाण्डव, विपरीत बुद्धि भएकालाई के भने? कौरव। यति हो। प्रीत बुद्धि पाण्डव, विपरीत बुद्धि कौरव। विरोधी बुद्धि, भगवानसँग विरोधी बुद्धि, वास्तै नभएको बुद्धि के? उनको के प्लान छ र तिम्रो के प्लान छ? उनले त आफ्नो प्लान बनाउँछन्, जनसङ्ख्या नबढोस् भनेर फ्यामिली प्लानिङ गराउँछन् ताकि मनुष्य धेरै नबढुन्। यसको लागि मेहनत गरिरहन्छन्। बाबाले त धेरै राम्रो कुरा बताउनुहुन्छ। अनेक धर्म विनाश हुन्छन्, एउटै देवी देवता धर्मको घराना स्थापना गर्नुहुन्छ। सतयुगमा एउटै आदि सनातन देवी देवता धर्मको घराना थियो, यति धेरै घराना थिएनन्। भारतमा कति परिवार छन्? गुजराती परिवार, महाराष्ट्रियन परिवार। वास्तवमा भारतीयहरूको एउटै परिवार हुनुपर्छ। धेरै परिवार भयो भने अवश्य आपसमा खिटपिट नै हुन्छ, फेरि गृहयुद्ध हुन्छ। गृहयुद्ध भएको कारण, भाषाको कारणले प्रान्तीय झगडा हैन। अहिले हाम्रो त प्रदेश सरकार भयो हैन। एउटै नेपाल हुनुपर्ने ठाउँमा के भयो?
यो कलियुगको सिम्टम हो कि जब कलियुग आउँछ अनि विखण्डन हुँदै जान्छ हैन। अब यो संसार जब विकेन्द्रीकरण हुन्छ नि तब नर्क हुन्छ, जब केन्द्रीकरण हुन्छ तब के हुन्छ? स्वर्ग हुन्छ। स्वर्ग भनेको केन्द्रीकरणको दुनिया। एउटै श्री लक्ष्मी नारायणले पुरा पृथ्वीमा के गर्नुहुन्छ? एक छत्र छाया शासन गर्नुहुन्छ र त्यो चाहिँ दुनिया हुन्छ। उहाँहरूले श्री लक्ष्मी नारायणले समस्त आफ्ना जनताहरूलाई एउटा मातापिताको रूपमा पालना गर्ने, सबैलाई सुख आनन्द दिने, सबैलाई खुसी दिने हैन, मातापिता बनेर यस्तो बालबच्चा समान बनेर त्यसरी पालना पोषण गर्ने भएको हुनाले अब त्यो दैवी दुनियाँको यादगार अहिले पनि राजालाई विष्णुको अवतार भनेर पूजा मान्ने चलन पनि छ। विष्णु भनेको त्यस्तो किसिमको मातापिता बनेर पालन पोषण गर्ने हैन, पालनहार। त्यो भएर भगवानको कार्य स्थापना, पालना र विनाश, पालनाको त्यस्तो चरम उत्कर्षको पालना, चरम उत्कर्षले पालन पोषण गर्ने, महान पालन पोषण गर्ने भएन र पालना पनि हो। हेर्नुहोस्, त्यसकारण अहिले त के छ? पालना त पालना, रक्षक नै के भए? रक्षक नै भक्षक भइदिए। रक्षा गर्छु, पालन पोषण गर्छु भनेर गएको त आफ्नै खोल्तीमा राखेपछि के भयो त? भक्षक भयो नि। त्यसकारणले सबै चिज नष्ट हुँदै गयो। बाबाले भन्नुहुन्छ परिवारमा पनि गृहयुद्ध हुन्छ। जस्तै क्रिस्चियनहरूको पनि आफ्नो परिवार छ, उनीहरूको पनि आपसमा युद्धै हुन्छ। आपसमा दुई भाइ मिल्दैनन्, पानी पनि बाँड्छन्। समुद्रको पानी पनि के गरे मान्छेले? रेखा लगाए। समुद्रमा पनि रेखा हैन भन्छन्। बाबाले भने पानी पनि बाँड्छन्। सिख धर्मकाले सम्झिन्छन्, हामीले आफ्नो सिख धर्मकाहरूलाई धेरै सुख दिन्छौँ। लगाव हुने भएकाले मेहनत गरिरहन्छन्। जब अन्त्य हुन्छ फेरि गृहयुद्ध आदि सबै आउँछ। आपसमा लड्न थाल्छन्, विनाश त हुनु नै छ। आपसमा लड्न थाल्छन्। बम धेरै बनाइरहन्छन्। जब भीषण लडाईँ भएको थियो त्यति बेला 2 बम छोडेका थिए हैन, 2वटा बम। कहिलेको कुरा हो यो? जापानको दोस्रो सेकेन्ड वर्ल्ड वार विश्वयुद्ध हुँदाखेरि अमेरिकाले जापानमा गएर हिरोसिमा भन्ने सहरको नाम रहेछ हिरोसिमा हैन, त्यो हिरोसिमामा गएर अमेरिकाले जब जापान एकदम शक्तिशाली भएको त्यति बेला उसले त धेरै देशहरू, सानो देश भए पनि उसले धेरै देशलाई जित्दै हिँडेपछि अमेरिकालाई के भयो? रिस उठ्यो। हेर्नुहोस्, अमेरिका भन्ने देशले फेरि के गर्दियो? रिस उठेर गएर सबैतिर जित्दै हैकम जमाउँदै हिँडेको देखेर अनि रिस उठेर गएर यति सानो देश भइकन जित्दै हिँड्ने तिमीले भनेर त्यहीँ लगेर के गर्यो? बम खसालिदिएपछि खत्तम भयो। अनि त्यो युद्ध गर्ने सिद्धियो अनि हाहाकार भयो। अनि हेर्नुहोस्, केही सिप्न लगाएपछि त्यस्तो गर्दै हिँडे। हेर्नुहोस् त, त्यसकारणले शिव बाबाले भन्नुभयो बम त धेरै बनाइरहन्छन्। जब भीषण लडाईँ भएको थियो त्यति बेला 2वटा बम छोडिदिए गएर। हवाईजहाज, सेतो हवाईजहाजमा चढेर गयो अरे कि आकाशमा सेतो हवाईजहाज आयो, उडिरहेको थियो अनि त्यो खसाले अनि फर्के, जहाज फर्क्यो। त्यो जापान के भयो? त्यहाँको सहर खत्तम। अहिले त धेरै बनाएका छन्, त्यति बेला थियो। अहिले शिव बाबाले अहिले के भन्नुभयो? अहिले त कति बनाइरहेका छन्। समाजको कुरा हो नि। तिमीले त्यो भएर हामीले के उता उनले बम बनाएर थुपारिरहेका छन्। हामीले योग बल के गर्न पर्यो? ज्ञान। उता बमको बल छ, तयार छ लड्नलाई, हतियारहरू ठिक तालिम गरेर बसेछन्। अब त्यस्तो समय छ। प्रकृति फेरि अर्को रूप छ। फेरि प्रकृतिको भूकम्प त्यस्तै छ। योग बल जम्मा गर, बाबाको याद गर, ज्ञान बल, योग बल हैन, पवित्रताको बल। हेर्नुहोस् त
तिमीले सम्झाउनु छ यो लडाईँ उही महाभारतको। ठुला मानिसहरूले भन्छन् यदि यस लडाईँलाई बन्द नगर्ने हो भने त सारा दुनियाँलाई आगो लाग्छ। आगो त लाग्नु नै छ नै यो तिमीले जानेका छौ। बाबाले आदि सनातन देवी देवता धर्मको स्थापना गरिरहनु भएको छ। राजयोग हो नै सत्ययुगको यो देवी देवता धर्म प्राय लोप भएको छ। चित्र पनि बनेका छन्। बाबा भन्नुहुन्छ कल्प पहिला जस्तै जो विघ्न परेका थिए ती पर्छन्। पहिले कहाँ थाहा हुन्छ र फेरि बुझ्छन् कल्प पहिला पनि यस्तै भएको रहेछ। यो बनी बनाऊ ड्रामा हो। जे भएको त्यही दोहोरिने रहेछ। हामी ड्रामामा बाँधिएका छौँ। यादको यात्रालाई बिर्सनु हुँदैन। यसलाई परीक्षा भनिन्छ। यादको यात्रामा टिक्नै सक्दैनन्, थाक्छन्। गीत छ नि रात के राही थकमत जान, यसको अर्थ कसैले बुझ्न सक्दैनन्। यो हो यादको यात्रा जसबाट रात पूरा भएर दिन आउँछ। आधा कल्प पूरा भएर फेरि सुख सुरु हुन्छ। बाबाले नै मनमना भवको अर्थ पनि सम्झाउनु भएको छ। मनमना भव, मन अन्त कतै पनि नलैजाऊ। केवल शिव बाबालाई मामे कम भनेको के रहेछ सरस्वती? ल भन त। मामे कम भनेको केवल म एउटालाई मात्र मामे कम भनेछ नि गीतामा। मामे कम शरणम ब्रज हैन। ममेको भनेको म एकको मात्रै शरणलाई ग्रहण गर, मलाई मात्रै सम्झ। कतै पनि मन नलाग्यो। त्यसले मनमना भवको अर्थ पनि सम्झाउनु। केवल गीतामा कृष्णको नाम राख्नाले त्यो तागत अब छैन। अब कल्याण त सबैको हुनु छ। मतलब हामीले सबै मनुष्य मात्रको कल्याण गरिरहेका छौँ। सारा दुनियाँको सबैको श्रीमत अनुसार कल्याण गरिरहेका छौँ। कल्याणकारी जो बन्छन् वर्षा पनि उनैलाई मिल्छ। यादको यात्राले सिवाय कल्याण हुन सक्दैन। अहिले तिमीलाई सम्झाइएको छ उहाँ त बेहदको बाबा हुनुहुन्छ। बाबाबाट वर्षा मिलेको थियो। तिमीले नै 84 जन्म लिएका हौ। पुनर्जन्मको पनि हिसाब छ। कसैले बुझ्दैनन् 84 जन्म कसले लिन्छन्। आफ्नै श्लोक आदि बनाएर सुनाइरहन्छन्। उही गीता उही, तर टीकाहरू अनेक छन्। गीता भन्दा त भागवत ठुलो बनाएका छन्। गीतामा छ ज्ञान, भागवतमा छ जीवन कथा, भागवतमा लीला छ, लीलाको वर्णन हैन। कृष्ण चरित्र भन्ने छ नि त्यो भागवत। त्यहाँ चाहिँ अब चरित्रको वर्णन छ, लीला छ। तर श्रीमद् भगवत गीतामा के छ? ज्ञान छ। फेरि यो ज्ञान हो, त्यहाँ चरित्र छैन, ज्ञान छ। भगवतमा छ जीवन कथा। वास्तवमा ठुलो त गीता हुनुपर्छ। ज्ञानको सागर बाबा हुनुहुन्छ। उहाँको ज्ञान त चलि नै रहन्छ। उनले गीता त आधा घण्टामा पढ्छन्। अहिले तिमीले यसलाई लेखिरहेका छौ, ज्ञान सुन्दै आएका छौ। दिन प्रतिदिन तिमी कहाँ आइरहन्छन्। बिस्तारै बिस्तारै आउँछन्। अहिले नै यदि ठुला ठुला राजाहरू आए भने त फेरि समय नै लाग्दैन, झट्टै आवाज फैलिन्छ। त्यसैले युक्तिसँग बिस्तारै बिस्तारै चलिरहन्छ। यो हो नै गुप्त ज्ञान। शिव बाबाको कार्य के छ? गुप्त छ। ज्ञान पनि के छ भन्नुभयो? यो पढाइ के छ? त्यही त थाहै छैन। अब धेरै मान्छे त सुतिरहनु भएको छ अहिलेसम्म पनि। कति मान्छेले त सूर्य उदय भएको देख्नै पाउन्नन्। बिस्तारामै समय बित्छ। त्यस्तो पनि छ। कसैलाई थाहा छैन यिनले के गरिरहेका छन्। कसैलाई बाहिर हेर्दा ओम शान्तिकाले के गरेछन् भन्दाखेरि के गरेछन् हेर्दाखेरि केही पनि बाहिर हेर्दा त केही पनि देखिँदैन नि त। राम्रै गरेछन्, ठिकै ठिकै छ भन्ने छ। तर यो संसारलाई परिवर्तन गर्ने यो भगवान शिव बाबाको यति ठुलो योजना, शिव बाबा आएर पढाउनु भएको, परिवर्तन गर्नुभएको, मानिसलाई देवी देवता बनाउनु भएको, राजयोग राजविद्या सिकाएर सूक्ष्म विकारहरूमाथि विजयी बनाएर मानिसलाई रूपान्तरण गरेको कुरा, रजोगुणी तमोगुणी एकदम पतित मान्छेलाई यो कुरा थाहै हुँदैन। पतित आत्मालाई उसको मनमा त विषय वासनाको भोगी भएर
दिन रात बितेको छ अनि कहाँ थाहा हुन्छ त्यस्तो मान्छेलाई। बाबाले भन्नुहुन्छ रावणसँग हैन तिम्रो युद्ध चल्छ कस्तो छ यो त तिमीले नै जान्न सक्छौ, अरू कसैले जान्न सक्दैन। भगवान वाज तिमीले शतप्रधान बन्नको लागि मलाई याद गर्यौ भने पाप नाश हुन्छ। पवित्र बन, बाबाले के भन्नुभयो? बच्चे के बन भन्नुभयो? पवित्र बन। कसले भनेको हो? पवित्र बन भनेर कोही डाक्टरले भनेको त होइन नि त, नेताले भन्नुभएको त होइन। कसले भन्नुभयो? शिव बाबाले भन्नुभयो पवित्र बन। स्वयं शिव बाबाले भनेपछि त के गर्न पर्यो? मान्न पर्यो नि। माने भने बन्यो, मानेन भने खत्तम भयो। बाबाले भन्नुहुन्छ मान्यो भने माननीय मुनि भयो, मानेन भने, बाबाले भनेको मानेन भने के भयो? आसुरी बुद्धि। तिमीले शतप्रधान बन्नको लागि मलाई याद गर्यौ भने पाप नाश हुन्छ। पवित्र बन अनि साथमा लिएर जान्छु। पवित्र बन्यौ भने तिमीलाई के गर्छु? मैले साथमै लिएर जान्छु। जीवन मुक्ति सबैलाई मिल्दछ, रावण राज्यबाट मुक्ति मिल्छ। तिमीले लेख्छौ पनि हैन, लेख्छौ पनि हामी शिव शक्ति ब्रह्म कुमार कुमारीहरूले श्रेष्ठचारी दुनियाँ स्थापना गर्छौं। परमपिता परमात्माको श्रीमतमा 5000 वर्ष पहिला जस्तै 5000 वर्ष पहिला श्रेष्ठचारी दुनियाँ थियो। यो दुनियाँ पुरै अहिले त फोटा मात्रै थिए छन्, देवी देवताका मूर्ति छन्, तर ती मूर्ति साक्षात देवी देवताको दुनियाँ थियो। कहिले? 5000 वर्ष पूर्व भन्नुभयो शिव बाबाले। श्रेष्ठचारी दुनियाँ थियो, यो बुद्धिमा बसाउनु पर्छ। मुख्य मुख्य पोइन्टहरू बुद्धिमा धारणा भयो भने यादको यात्रामा रहन सक्छौ। पत्थर बुद्धि छन् नि, कतिले सम्झन्छन् अझै समय छ, कतिले होइन 40,000 होइन, कतिले सम्झन्छन् अझै समय, के बेर भएछ र अहिले म युवा छु, कहाँ अहिले ओम शान्तिमा लाग्ने हो र? म त भर्खरको मान्छे छु, मेरो कस्तो कस्तो योजना छन्, मेरा प्लानहरू छन्। बाबाले भन्नुहुन्छ त्यो शिव बाबाको प्लानमा हामी चल्ने हो कि हाम्रो प्लानमा चल्ने हो? हामी बाबाको प्लानमा, शिव बाबाको प्लानमा चल्ने कि आफ्नै प्लानमा चल्दा राम्रो होला? हाम्रो जिन्दगीको लागि पनि शिव बाबाले प्लान दिनुभएको छ। हाम्रो जिन्दगी कसरी श्रेष्ठ हुन्छ, हामी जबमा श्रेष्ठ, हामी व्यापारमा श्रेष्ठ, कम संसारिक जीवनमा पनि श्रेष्ठ कसरी हुन्छ त्यसको पनि बाबाले श्रीमत दिनुभएको छ। बाबाले सबै विषयको लागि, सबै जीवनको लागि प्लान दिनुभएको छ। हामी शिव बाबाको प्लानमा हिँड्यौँ भने हामी सफलता, सुख र हामीलाई पश्चाताप पनि हुँदैन हैन। त्यसकारणले बाबाको योजनामा, बाबाको तरिकामा हामी हिँड्नुपर्छ। 5000 वर्ष पहिला श्रेष्ठचारी दुनियाँ थियो, यो बुद्धिमा बसाउनु पर्छ। मुख्य मुख्य पोइन्टहरू बुद्धिमा धारणा भयो भने यादको यात्रामा रहन सक्छौ। पत्थर बुद्धि छन् नि, कतिले सम्झन्छ अझै समय छ, अन्तिममा पुरुषार्थ गरिहाल्छु नि, अन्तिममा गर्छु, मर्ने बेलामा हैन, मर्ने बेलामा जपे भइहाल्यो नि। अहिलेदेखि किन जप्न पर्यो बाबालाई याद हैन? जप्ने त उति बेला हो नि, मर्ने बेलामा, तुलसाको मुठोमा लगेको बेलामा, बक्के बसेपछि। त्यस कारणले बाबाले भन्छ अझै समय छ भनेर बस्छन्। त्यो भएर प्रेमनारायण दाईको क्लासमा नआउनु भएको समय छ भनेर त होला नि, हो कि होइन? ल भन्नुहोस् त। दिनै हजुर चाहिँ पानी असिनाको डल्ला माथि खसे पनि आउनुपर्छ जसरी नि। बाबालाई याद गरे असिना बिदा हुन्छ, फेरि आयो, फेरि हुन्छ। प्रकृति जितेर अनि खोइ त्यो हप्तामा एक दिन यसो टुप्लुक्क आएको भएर कहाँ हुन्छ त नि। बाबाले कदममा पदम भन्नुभएको छ, कदम कदम हिँडेर तपस्वी भएर आउनुपर्छ क्लासमा।
अन्तिममा पुरुषार्थ गरिहाल्छु नि, तर बाबाले के भन्छ, बच्चाले त्यो सोध्छन्, तर शिव बाबाले के भन्छ, तर मृत्युको कुनै नियम कहाँ छ र? के भन्नुभयो पवित्र माताजी? तर बच्चे मृत्युको कहाँ नियम छ र? भक्कसीकै बच्चा पनि मरेका छन्, दुधे बालखाहरू पनि के भइरहेछन् हैन? बाबाले भन्नुहुन्छ परमपिता परमात्माको श्रीमतमा 5000 वर्ष पहिला जस्तै 5000 वर्ष पहिला श्रेष्ठचारी दुनियाँ थियो। यो बुद्धिमा बसाउनु पर्छ। मुख्य मुख्य पोइन्टहरू बुद्धिमा धारणा भयो भने यादको यात्रामा रहन सक्छौ। पत्थर बुद्धि छन्ने कतिले सम्झन्छन्, अझै समय धेरै छ भनेर सम्झिन्छन्। अन्तिममा पुरुषार्थ गरिहाल्छु नि भन्छन्, तर बाबाले भन्नुहुन्छ बच्चे मृत्युको कुनै नियम कहाँ छ र? भोलि नै मरियो भने नमरिएला भन्न सकिन्छ र? सकिँदैन। भोलि भोलि भन्दा भन्दै मर्छौ। पुरुषार्थ त गरेनौ, त्यसैले यस्तो नसम्झ धेरै वर्ष बाँकी छ। अन्तिममा ग्यालप गर्नेछु, अन्तिममा गर्नेछु भनेर त्यस्तो चाहिँ भन्दै नभन। अभी नहीं तो कभी नहीं, यो मन्त्र हो। अभी नहीं तो कभी नहीं, यो ख्यालले अझै गिराइदिन्छ। जति हुन सक्छ पुरुषार्थ गरिराख। श्रीमतमा चलेर हरेकले आफ्नो कल्याण गर्नु छ, आफ्नो जाँच गर्नु छ। बाबालाई कति याद गर्छु, म कति योगी बनेको छु, कति याद गर्छु भनेर आफ्नो जाँच आफैले गर। आफ्नो मास्टर आफै बन। अरूले भने भने त रिस उठ्छ। डिलमाया बहिनी आउनुभएको छ कि छैन आज? ल हेर, सबै अनुहारै नचिन्ने बनाएको छन् हेर्नु त, आँखा मात्रै देखाएर। हिजो के भने थिएँ भनेको नि, त्यो भएर फेरि अरूले केही भने के हुन्छ भन्नुभयो बाबाले। बाबाले भन्नुहुन्छ बाबालाई याद गर्छु, आफ्नो जाँच आफैले गर्नु छ। कति बाबाको सेवा गर्छु, रुहानी खिदाई खुदाई खिदमतगार हो नि, रुहानी खुदाई खिदमतगार हो नि। तिमीले आत्माहरूको कल्याण गर्छौ। रूह पतितबाट पावन कसरी बन्यो त्यसको कारण बताइन्छ। दुनियाँमा राम्रा र नराम्रा मनुष्य त हुन्छन् नै, हरेकको पाठ आफ्नो आफ्नो छ। राम्रा मान्छे पनि छन्, नराम्रा मान्छे पनि छन्, तर पाठ के छ भन्नुभयो? हरेकको आफ्नो आफ्नो के छ? पाठ छ। उनको नराम्रै पाठ छ, खेल्ने पाठै त्यस्तै छ। त्यही पाठ छ त कुन पाठ खेल्ने त नि? अर्को त उनको पाठै छैन। त्यही भएर बाबा भन्नुहुन्छ दुनियाँमा राम्रा र नराम्रा मनुष्य त हुन्छन् नै। अब त्यो उसको फिल्ममा चाहिँ त्यहाँ फिल्म बनाउने मान्छेले चोरहरू पनि बनाएर राखेका हुन्छन् होइन, डाँका पनि बनाएर राखेका हुन्छन्। ती डाँकालाई यसरी यसरी गर भनेर तालिम पनि दिए। त्यस्तै त्यस्तै उनले के गर्छन्, नाटकमा खेल्छन् र पो त्यो नाटक रमाइलो नाटक हुन्छ नि एउटा। राम्रै राम्रो हुने भने नि हुन्थेन होला होइन। त्यही भएर बाबाले त्यो ड्रामा त्यस्तै छ, यो पनि एउटा ड्रामा हो, त्यस्तरी नै हेर भन्नुभयो। राम्रा र नराम्रा मनुष्य त हुन्छन् नै, हरेकको पाठ आफ्नो आफ्नो छ। यो हो बेहदको कुरा। मुख्य हाँगा बिगा नै गनिन्छ, बाँकी पातहरू त अनेक छन्। बाबाले सम्झाइरहनुहुन्छ प्यारा बच्चाहरू मेहनत गर, सबैलाई बाबाको परिचय देऊ, ताकि बाबासँग बुद्धिको योग जुट्न सकोस्। बुद्धिको योग बाबासँग जुट्न सकोस्। बाबाले सबै बच्चाहरूलाई भन्नुहुन्छ पवित्र बन, तब मुक्तिधाममा जान्छौ। दुनियाँलाई कहाँ थाहा छ र महाभारत लडाईँपछि के हुन्छ? यो ज्ञान यज्ञ रचिएको छ। यसलाई बाबाले के भन्नुभयो? ज्ञान यज्ञ। धन धान्य चल यज्ञ भनेर धानै धानको यज्ञ बनाउँछन् कहीँ, त्यहाँ धानै मात्रै चढाउने, धान लगेर चढाउनेले धान्ने पर्व, धानको पहाडै बनाउँछन्। अब त्यो भयो, अब दर्बे यज्ञमा के गर्छन्? पैसा मात्रै उठाउँछन्,
सबले पैसै चढाऊ भन्छन्। तर यो शिव बाबाको यज्ञलाई बाबाले के भन्नुभयो, यसलाई ज्ञान यज्ञ। ज्ञानै मात्रै सुन्ने, ज्ञानै मात्रै सुन्ने, ज्ञानै मात्रै सुनाउने, ज्ञानको नै चिन्तन गर्ने, ज्ञानकै कारखाना, शिव बाबाको ज्ञानको कारखाना भयो यो। त्यही भएर यो के भयो, ज्ञान यज्ञ। अब ज्ञानले त विकर्म विनाश भयो, परम शान्तिको आधार पनि ज्ञान भयो, विकर्म विनाशको आधार पनि ज्ञान हो, मुक्तिको आधार पनि ज्ञान भयो, सद्गति पाउने पनि ज्ञान भयो, सबै ज्ञान भयो। विश्व परिवर्तन गर्ने पनि ज्ञान भयो। ज्ञानी आत्मा भगवानलाई प्यारो भएर ज्ञानी बनेपछि बल्ल योगी बन्ने। त्यही भएर यो भयो ज्ञान यज्ञ। श्रेयान ज्ञान यज्ञ परम तप भने सबै यज्ञ भन्दा ज्ञान यज्ञ श्रेष्ठ छ है। परम तपस्या गर्ने अर्जुन, हे परम तपस्या गर्ने अर्जुन, सबभन्दा श्रेष्ठ ज्ञान यज्ञ छ है भनेर भागवतमा भन्नुभयो भगवानले। बाबाको गीता ज्ञान यो मुरली के हो त, गीता ज्ञान हो कि होइन? यही हो गीता ज्ञान। यो ज्ञान भयो। हेर्नुहोस्, बाबाले भन्नुहुन्छ दुनियाँलाई कहाँ थाहा छ र महाभारत लडाइपछि के हुन्छ। यो ज्ञान यज्ञ रचिएको छ, किनकि नयाँ दुनियाँ हुनुपर्छ। यो यज्ञ हो, बाबाको यज्ञ, भगवानले रचेको यज्ञ। हाम्रो यज्ञ पुरा भएपछि सबै यस यज्ञमा स्वाहा हुन्छन्। अच्छा, मिठे मिठे सिखिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा 1 नम्बर यो छ, यो बनी बनाऊ ड्रामा हो। बाबाले यसलाई के भन्नुभयो, यो सृष्टि नाटकलाई बनी बनाऊ ड्रामा हो। त्यसैले विघ्नहरूसँग डराउनु हुँदैन। विघ्नसँग के गर्नु हुँदैन, डराउनु हुँदैन। विघ्नहरूमा यादको यात्रालाई भुल्नु हुँदैन। विघ्न आउँछ जीवनमा, त्यति बेला यादको यात्रालाई बिर्सन हुँदैन। ध्यान रहोस्, यादको यात्रा कहिले रोकिनु हुँदैन। कुनै कारणले, कहिले पनि, केही दशाले पनि यो बाबासँगको यादको यात्रालाई रोक्नु हुँदैन, रोक्नै हुन्न। दोस्रो पोइन्ट, पारलौकिक बाबाको परिचय सबैलाई दिँदै, सबैलाई भनेपछि एउटा पनि टोलमा छोड्न भयो कि भएन? एउटालाई छोडेपछि के गर्छ त्यसले? पवित्र माताजी गाउँमा घर घरमा गएर शिव बाबाको परिचय दिनुभएको छ कि छैन? सुस्ती बोल्नुभएको छ। पुरै दिएन भाइ त दिएछु भन्नुहुन्थ्यो नि तपाईँले। त्यस कारणले घर घरमा गएर शिव बाबाको सन्देश दिनुपर्छ, सबैको उद्धार गर्नुपर्छ। बाबाले भन्नुहुन्छ पारलौकिक बाबाको परिचय सबैलाई दिँदै पवित्र बन्ने युक्ति बताउनुपर्छ। पवित्र बस्ने, पवित्र बन्ने युक्ति के गर्नुपर्छ सुमित्रा बहिनी? पवित्र बन्ने युक्ति बताउनु पर्छ कि पछि हट्न पर्छ? अघि बढ्न पर्छ, पछि हट्न हुँदैन। दैवी वृक्षको कलमी लगाउनु छ। आफ्नो यो कलमी लगाउने, यो पुरानो बुटामा गएर त्यहाँ माटो साटो राखेर परालले के गर्छन्, त्यस्तो गर्ने कि कलमी लगाउने वरदान छ। अच्छा, वरदान छ। हो त्यसरी हो, मनुष्यबाट देवी देवता बनाउने, घर घरमा गएर त्यसरी नै कलमी लगाउने। सर्व जिम्मेवारीको बोझ बाबालाई दिएर, सारा बोझ जति कसलाई देऊ भन्नुभयो? बाबालाई दिएर सदा आफ्नो उन्नति गर्ने सारा बोझ जति कसलाई दिने भन्नुभयो? शिव बाबालाई दिएर सदा आफ्नो उन्नति गर्ने
सहज योगी भव। जिम्मेवारीको बोझ सबै बाबालाई दिएर आफ्नो उन्नति गर्ने सहज योगी भव। विवरण: जुन बच्चाले बाबाको कार्यलाई सम्पन्न गर्ने जिम्मेवारीको संकल्प लिन्छ उसलाई बाबाले पनि त्यति नै सहयोग दिनुहुन्छ। हेर्नुस् त, संकल्प लिन्छ उसले त्यति नै शक्ति दिनुहुन्छ, त्यति नै सहयोग दिनुहुन्छ। जस्तो कार्य आँट्यो, बाबाको कार्य आँट्यो, त्यति नै के दिनुहुन्छ? सहयोग दिनुहुन्छ। केवल जति पनि व्यर्थको बोझ छ त्यो बाबामाथि छोडिदेऊ। बाबाको बनेर बाबामाथि जिम्मेवारीहरूको बोझ छोड्नाले सफलता पनि धेरै र उन्नति पनि सहज हुन्छ। किन र के को प्रश्नबाट मुक्त बन। विशेष फुल स्टपको स्थिति रह्यो भने सहज योगी बनेर अति इन्द्रिय सुखको अनुभव गरिरहनेछौ। हैन, बाबाले भन्नुभयो किन र के को प्रश्नबाट मुक्त बन। विशेष फुल स्टपको स्थिति रह्यो भने सहज योगी बनेर अतीन्द्रिय सुखको अनुभव गरिरहनेछौ। स्लोगन छ: दिल र दिमागमा इमानदारीता भएमा, के भएमा? दिल र दिमागमा इमानदारीता भएमा बाबा र परिवारको विश्वास पात्र बन्छौ। दिलमा र दिमागमा इमानदारीता भएमा बाबा र परिवारको विश्वास पात्र बन्छौ। ओम शान्ति। शिव बाबाले के भन्नुभयो? ल छिटो छिटो भन्नु होला। घर घरमा गएर कलमी लगाओ। सीता बहिनी ल भन्नुहोस्, बाबाको बाणी सुनाउनु। आफू परिवर्तन गरेर अरूलाई परिवर्तन गर। लक्ष्मी, शिव बाबाको बाणी सुनाउनुहोस्। ल आउँदैन मलाई त, अरे हेर्न न, त्यस्तो नि भन्ने हो। आउँदैन मलाई त भन्ने हो त्यस्तो। अरू सन्देश घर घरमा के गर्ने? सुनाउने। आउँछ भन्न न, आउँछ मलाई भन त, भन। त्यस्तो भनिन्, त्यस्तो भन्ने होइन नि। आउँछ मलाई भन। आउँछ भनेपछि आउँछ। अरू हजुर, मृत्युको कुनै नियम हुँदैन। भोलि गर्छु भन्दा भन्दै मर्छौ। भन्दा त्यसो भोलि गर्छु, 2 वर्षपछि 5 वर्षपछि अब यति काम भ्याएर यति जग्गा घर बनाएर उति गरेर गर्छु भन्दै मरिहाल्छौ। मृत्युको कुनै पनि नियम छैन बच्चे भन्नुभयो। अरू यादको यात्रालाई रोक्दै नरोक। रोक्दै केही कारणले जे विघ्न आए पनि, जे आइलाए पनि यो यात्रा तिमीले कुनै पनि हालतमा के नगर, रोक्दै नरोक। शेरबहादुर भाइजी बाबाको बाणी सुन्नु। भस्म गर्ने योगको शक्तिबाट। नन्दा दाजु हजुर, सफलता बाबाले सहयोग दिनुहुन्छ। बोझ बोकेर नहिँड, जिम्मेवारीका सारा बोझ जति मलाई देऊ भन्नुभएको छ तेज दाजु। हट्नै हुन्न। विघ्न त आउँछ परीक्षा लिनलाई। त्यत्तिकै परीक्षा नलिकन कहाँ हुन्छ? टेस्ट त लिन पर्यो नि, होइन? टेस्टै नलिकन, एउटा लौकिक स्कुलमा त टेस्ट हुन्छ विद्यार्थीको, टेस्ट लिन्छन् शिक्षकले। परम शिक्षक शिव बाबाले टेस्ट लिनुहुन्न हामीलाई। कतिको छ ममा विश्वास, निश्चय कति छ? मेरो सहारा र मेरो बलबाट कति चलेको छ कि मान्छे संसारतिरै ढल्केर हिँडेछ भने त त्यसको परिचय लिन पर्यो कि परेन?
एक बल एक भरोसा निश्चय बुद्धि विजयन्ती, एक बल एक भरोसा एकलाई सहारा मामेकम शरणम ब्रजमा के छ कसो छ यसो हेर्न पर्यो कि परेन शिव बाबाले। त्यही भएर त परीक्षाहरू परिस्थिति आउने हो नि त नि। सहन नसक्ने मान्छे यो ज्ञानमा चल्नै सक्दैन। त्यही भएर हे अर्जुन सहन गर्नु यो चाहिँ आर्यहरूको के भनेको छ संस्कार र संस्कृति हो आर्यहरूको, हैन? सहन गर्नु तिम्रो धर्म हो। जो त पाण्डवहरूको के छ भन्दा सहन गर्नु, कति सहन गरेको देखाएछन् त्यहाँ। त्यो नै शक्ति हो, सहन नै शक्ति। अब कति सहन गरेको देखाएछन् बिचरा। आफ्नो राज्य खोज्दाखेरि केही छैन, आफूलाई वनमा पठाउँदा नि केही छैन। उनीलाई फेरि राम्रै सोचेछन्, उनीहरू नि हाम्रै भाइहरू हुन् बिचरा, आफ्नै जस्ता नराम्रा भए पनि मेरै भाइहरू हुन् भनेर भनेछ नि युधिष्ठिरले। बिचरा उनलाई नराम्रो गर्नु हुँदैन, बचाउन पर्छ। त्यस्तो हालतमा पुर्याउँदा पनि उनलाई के भनेका छन् उनले? राम्रै भनेछ नि युधिष्ठिरले। जे भए पनि दुर्योधन मेरै भाइ हो भनेर भनेको छ नि, कहाँ कहाँ हो त्यस्तो। त्यस्तो चाहिँ गिठा ब्याकुर खाँदा पनि केही नपाएर अब उहीँ त्यही गिठा ब्याकुर खाँदा पनि कहाँ सुख दिएर त्यो शकुनीले दियो त सुख। त्यहीँ अब यिनीहरूलाई चाहिँ त्यहीँ पनि मार्नुपर्छ, तिनीहरूलाई त्यहीँ पनि सखा वनमा पनि उनीहरूले चाहिँ शास्ति कटाए हेर्नुहोस्। तापनि उनीहरूले शिव बाबाको भगवानको साथ र सहारालाई छोडेनन्, हैन? त्यो भएर फेरि 14 वर्ष उनीहरूले तपस्या गरे हेर्नुहोस् त। पछि फेरि इन्द्रप्रस्थ प्राप्त भयो, उनीहरूलाई राज्यभागी प्राप्त भयो, विजय भयो। ल मिठे बच्चे, तिमीले यादमा रहने पुरुषार्थ अवश्य गर्नु छ, किनकि यादको बलबाट नै तिमी विकरमा जित बन्छौ। वरदान छ, सर्व जिम्मेवारीको बोझ बाबालाई दिएर सदा आफ्नो उन्नति गर्ने सहज योगी भव। स्लोगन, दिल र दिमागमा इमान्दारिता भएमा बाबा र परिवारको विश्वास पात्र बन्छौ। ओम शान्ति। त आज हाम्रो प्यारो यशोदा बहिनीको लौकिक माताजी, आमाको नाम के थियो? आदरणीय ममतामयी मुवा पूर्ण कुमारी मुवाको 45औं दिनको पुण्यतिथिको अवसरमा आदरणीय मुवाको नाममा बाबालाई भोग लगाउने कार्यक्रम रहेको छ। र आदरणीय पूर्णकुमारी मुवाको आत्मा जहाँ हुनुहुन्छ आजको यस दिनमा यहाँ सूक्ष्म रूपमा हामीले आह्वान पनि गर्नेछौँ र उहाँको आत्मालाई चिर शान्ति प्राप्त होस्, मुक्ति प्राप्त होस् र शिव बाबाको धाम, ज्ञान, सबै धन, तन, मन, धन, विद्या, बुद्धि सबै सर्व प्राप्तिले उहाँलाई सम्पन्नता प्राप्त होस्, शान्ति प्राप्त होस्, खुसी प्राप्त होस्। यो श्रद्धा सुमन शिव बाबाको स्थानबाट हामी गर्दछौँ। र साथै हाम्रो आज यस कार्यक्रममा हाम्रो अनिता बहिनीको छोरी सुस्मिता कार्कीज्यू, उहाँ विदेश युकेमा पढ्न जानको लागि उहाँले पनि बाबालाई भोगमा मिसाउनु भएको छ। उहाँको शुभ यात्रा, शुभ साहित्य र आफ्नो पढाइमा सफलता र विदेशमा रहँदा शिव बाबाको छत्रछाया प्राप्त होस्। बहिनीको लागि हार्दिक मङ्गलमय शुभकामना, शुभ यात्राको व्यक्त गर्दछौँ। र बहिनीले भोग ल्याइसक्नु भएको छ र भोग पश्चात सुदूरपश्चिममा गएको यात्रा र बाबासँग सुदूरपश्चिममा गरेको सेवा समाचार र त्यहाँ पुरा सुदूरपश्चिमभरि बाबाको सेवा कस्तो रहेछ, कस्तो अनुभव भयो, त्यो अनुभव हाम्रो प्रेम भाइले सुनाउनु हुनेछ। हजुरहरूले सुन्नुहोला। भोलि पनि विशेष भोगको कार्यक्रम छ, त्यसकारण सबैजनालाई भोलि आउनु हुन अनुरोध गर्दछु। ओम शान्ति।